नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा तपाईँहरूको बिचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। साथै तपाईँको लागि यो मनोरञ्जक समेत साबित हुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा सानो विधिबारे जानकारी दिँदैछु, जुन विधिबाट तपाईँले तपाईँको जीवनसाथी तपाईँको लागि कत्तिको भाग्यशाली हुनुहुन्छ, तपाईँहरू एक अर्काका लागि कत्तिको भाग्यशाली हुनुहुन्छ भन्ने बारेमा तपाईँले आफैले परीक्षण गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, यदि तपाईँ कोही कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ र तपाईँको चाहिँ प्रेमी प्रेमिका तपाईँहरू एक अर्काका लागि कत्तिको चाहिँ लक्की साबित हुन्छ जिन्दगीमा भोलिको दिनमा गएर भन्ने कुरा पनि तपाईँले यो विधिबाट जान्न सक्नुहुन्छ। त्यसो त यसको अर्थ, यदि मैले बताएको विधि अनुसार मिलेन यदि भने यसको अर्थ चाहिँ तपाईँले यो नलगाउनुहोस् कि तपाईँहरू एक अर्काका लागि भाग्यशाली हुनुहुन्न भन्ने अर्थमा चाहिँ तपाईँले नलिनुहोस्। तर मैले बताएको चिज यदि तपाईँको जीवनकालमा घटित हुन्छ र मिल्छ यदि भने निश्चित रूपेण तपाईँ शत प्रतिशत तपाईँ चाहिँ एक अर्काका लागि भाग्यशाली हुनुहुन्छ। यदि मैले बताए अनुसार यदि तपाईँको चाहिँ कुनै चिज म्याच गरेन यदि भने तपाईँले आफ्नो दुर्भाग्यलाई कम गर्ने तथा थप चाहिँ तपाईँको भाग्यलाई चाहिँ वृद्धि गर्न गराउन सहयोग गर्ने उपायको बारेमा पनि मैले जानकारी दिन्छु, जुन तपाईँले चाहिँ ख्याल गर्नुभयो यदि भने तपाईँका लागि लाभप्रद साबित हुन्छ। तपाईँ हामी सबैले चाहिँ यो आफ्नो सबैभन्दा पहिला तपाईँले आफ्नो यो अगाडिपट्टिको निधार जुन हुन्छ, यो निधारको भागलाई चाहिँ पहिला तपाईँले यसरी चाहिँ मिलाउनुहोस् है। तपाईँ पुरुष हुनुहुन्छ, तपाईँ महिला हुनुहुन्छ, महिला हुनुहुन्छ, ट्याक्क चाहिँ कपाल बाँध्नुहोस् पहिला, होइन, आफ्नो यो निधारको भाग चाहिँ सर्लक्क देखियोस् है। र त्यस पछाडि यदि तपाईँ पुरुष हुनुहुन्छ यदि भने तपाईँले पहिला आफ्नो यसरी पाँचवटा चाहिँ औँला यसरी राख्नुहोस् र आफ्नो लेडिज जो हुनुहुन्छ नि, तपाईँको श्रीमती अथवा तपाईँको चाहिँ प्रेमिका जो हुनुहुन्छ उहाँको निधारमा चाहिँ आफ्नो पाँचवटा औँला चाहिँ यसरी ट्याक्क मिलाएर राख्नुहोस् र यसो गरेर चाहिँ नाप्नुहोस् है। तपाईँको यदि तपाईँ पुरुष हुनुहुन्छ र तपाईँको निधारभित्र यसरी पाँचवटा औँला राख्दा तपाईँको जीवनसाथीको पाँचवटै औँला यदि तपाईँको निधारभित्र अड्छ यदि भने तपाईँको जीवनसाथी तपाईँका लागि अत्यन्तै लक्की हुनुहुन्छ। अनि तपाईँ महिला हुनुहुन्छ, तपाईँ महिला हुनुहुन्छ भने तपाईँले चाहिँ ट्याक्क चाहिँ कपाल मिलाउनुहोस्, मिलाएर बाँध्नुहोस्, पहिला चपक्क बाँध्नुहोस् अनि त्यस पछाडि तपाईँले आफ्नो जीवनसाथीको हात यसरी चाहिँ सर्लक्क यसरी चाहिँ आफ्नो निधारमा राख्नुहोस्। यसरी चाहिँ सर्लक्क राख्दाखेरि तपाईँको जीवनसाथीको हात चाहिँ तपाईँको निधारभित्र अड्छ यदि भने चाहिँ तपाईँको जीवनसाथी तपाईँका लागि वास्तवमै भाग्यशाली एकदम लक्की हुनुहुन्छ। यो चाहिँ तपाईँको समुद्र शास्त्र अन्तर्गत जुन यो लक्षण छ नि, यो चाहिँ समुद्र शास्त्र अन्तर्गत चर्चा गरेको पाइन्छ। मान्नुहोस् कि तपाईँको एकअर्काको बिचमा यसरी अट्यो, होइन, यसरी चाहिँ पाँचवटा औँला राख्दा एकअर्काको निधारमा एकअर्काको हात अट्यो, तपाईँ पुरुष हुनुहुन्छ, तपाईँको जीवनसाथीको चाहिँ हात चाहिँ ठ्याक्कै तपाईँको यही यसरी राख्दा यहाँनिर बस्यो, तपाईँ महिला हुनुहुन्छ, तपाईँको जीवनसाथी पुरुषको चाहिँ हात यसरी राख्दा बस्यो यदि भने तपाईँहरू एकअर्काका लागि बहुत भाग्यशाली हुनुहुन्छ। तपाईँ निर्धक्क हुनुहोस्, तपाईँ भाग्यशाली जरुर हुनुहुन्छ। यदि अटेन यदि भने पनि यसको अर्थ तपाईँहरू एकअर्काका लागि लक्की हुनुहुन्न भन्ने चाहिँ होइन। तर के त भन्दा, एकअर्काका लागि सङ्घर्ष गर्दै गएर लक्की हुनु र एकअर्काका लागि तपाईँहरू एकअर्का जब चाहिँ विवाह बन्धनमा बाँधिसके पछाडि एकअर्काको सङ्घर्षकै बावजुद पनि अत्यन्त छिटो भाग्योदय हुने स्थिति हुन्छ नि, हो त्यो भाग्योदय हुने स्थितिलाई पनि झल्काउँछ। र तपाईँको चाहिँ जीवनसाथी, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँले विवाह गरिसक्नु भएको छ, तपाईँको जीवनसाथीको र तपाईँको मैले बताएको जस्तै ट्याक्कै चाहिँ हातले चाहिँ हेरेर कभर गर्छ यदि भने तपाईँहरू एकअर्काका लागि भाग्यशाली हुनुहुन्छ र तपाईँको जीवन निश्चित रूपमा सुखद हिसाबले पनि चलेको छ। यदि अटेको छैन यदि भने हुनसक्छ तपाईँ भाग्यशाली त हुन सक्नुहुन्छ, तर मैले बताएको जस्तो जुन मैले यो बताउनुको उद्देश्य चाहिँ तपाईँहरू अत्याधिक भाग्यशाली जुन हुन्छ नि, हो त्यो कुरो चाहिँ तपाईँको आफ्नो जीवनसाथी तपाईँको लागि कतिको भाग्यशाली हुनुहुन्छ भनेर परीक्षण गर्नका लागि यो तरिका सिकाएको हुँ, जुन चाहिँ तपाईँको समुद्र शास्त्र अन्तर्गतको विभिन्न ग्रन्थहरूमा चर्चा गरेको तपाईँ हामीले पाउन सक्छौँ। मान्नुहोस् यदि तपाईँको चाहिँ जस्तो तपाईँ पुरुष हुनुहुन्छ, कतिपयको तलैसम्म कपाल आएको हुनसक्छ, होइन, अब यस्तो स्थितिमा चाहिँ तपाईँको जीवनसाथीको हात अड्दैन यसो गर्दाखेरि भने तपाईँले के गर्ने त भन्दा, त्यस्तो व्यक्तिले चाहिँ आफ्नो यो जुन अगाडिपट्टिको कपाल हुन्छ नि, यो अगाडिपट्टिको कपाललाई चाहिँ छोटो बनाएर काट्नुपर्छ,
है छोटो बनाएर काट्ने, र यो कपाललाई चाहिँ अगाडिपट्टि चाहिँ यस्तो तलपट्टि चाहिँ धेरै नलच्काउने के, तलपट्टि चाहिँ झर्न नदिने। र महिलाहरू हुनुहुन्छ यदि भने, महिलाहरूले चाहिँ यदि तपाईँको त्यो अड्दैन यदि भने है, मान्नुहोस् कि तपाईँको चिना पनि छैन, तपाईँको केही पनि छैन, अथवा चिना भए पनि तपाईँले राम्रोसँग हेर्न जान्नुहुन्न, र तपाईँको जीवनसाथीको यो अड्दैन यदि भने, तपाईँले चाहिँ बाहिर हिँड्दा प्राय चाहिँ जुन छोरी मान्छेहरूले एउटा सल राख्ने के, टाउकोमा चाहिँ एउटा सल राख्ने, जुन चाहिँ तपाईँको यो जुन ट्याक्क सल राख्ने र यो कानको साइडबाट निकालेर सल ओढ्ने गर्नुहोस्। तपाईँले त्यसो अरू केही पनि नगर्नुहोस्, तपाईँले मात्र एक वर्ष मात्रै तपाईँले त्यो प्रयोग गरेर हेर्नुहोस्। तपाईँको पुरुषले चाहिँ यो कपाल अगाडिको कपाल छोटो बनाउने, अगाडिपट्टि निधारमा चाहिँ कपाल आउन नदिने, सकेसम्म चाहिँ यसलाई चाहिँ तपाईँको यसरी साइड लाएर हुन्छ, अथवा यता लगेर हुन्छ, अथवा ठाडो राखेर हुन्छ, तपाईँले चाहिँ यो जुन अगाडिको पट्टिमा चाहिँ कपाल आउन नदिने, र महिलाले चाहिँ अगाडिपट्टि चाहिँ ढाकेर राख्ने, यति एक वर्ष मात्रै ढाकेर राख्नुहोस्। र यसको परिणाम तपाईँ आफैले हेर्नुहोस्, जुन तपाईँका लागि अत्यन्तै चाहिँ तपाईँलाई भाग्यले सु एक वर्षको पिरियडमा तपाईँलाई भाग्यले नितान्त तपाईँलाई सपोर्ट गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।